यसको सन्दर्भमा छ हजुर कस्तो लागिरहेछ नि बजारमा चाहिँ भक्तिको नामलाई गर्दाखेरि पनि धेरै विवादमा दर्शक माझ पुग्दाखेरि चाहिँ त्यो नामले कतिको असर राख्छ अर्थ राख्छ त्यो नामले गर्दाखेरि पनि दर्शक आउन सक्ने सम्भावना कतिको छ नामले गर्दाखेरि हामी कर्मको कुरा हो होइन राम राम हो भने रामको कर्मले गर्दा राम राम हो नाममै सबै कुरा त होइन तर पनि त्यो नाम पहिचानको रूपमा आएको छ त्यो नाम सबैको सबैलाई थाहा भएको नाम हो र हामीलाई राम्रो लागेको नाम हो हामीलाई राख्न मन लागेको नाम हो एक्साइटमेन्ट छ एउटा रमाइलो माहौल छ हामीले यत्रो दुःख गरेर बनायौँ यत्रो टिम लागेर बनायो हामीभन्दा पनि यहाँ उभिएको हामी त केही पनि होइन हामीभन्दा पछाडि अझै मिहिनेत गर्ने टिम छ थुप्रै आर्टिस्टहरू छन् एउटा एउटा सिनमा देखिने आर्टिस्टहरू हुन् या टेक्निसियनहरू हुन् सबैमा एउटा उत्साह छ अडियन्सहरूमा पनि उत्साह देखिरहेछौँ त्यो रमाइलो कुरा हो अनि त्यो चिज चाहिँ हामीले यत्रो मिहिनेत गरेको कुरा अल्टिमेटली सिल्भर स्क्रिनमा थिएटरमा आउँदैछ एक्साइटमेन्ट छ गाजा बाजा तपाईँले जसो पब्लिसिटीमा वा नाम राखेर गरिरहेको छ विकासपुरमा चाहिँ दर्ता छ तर नाम अर्कै छ भन्ने पनि छ मलाई त्यस्तो लाग्दैन त त्यस्तो भए त अब विकासपुरले आएर रोक्नुपर्ने नाम चेन्ज गर्दै हुन्छ होइन होइन त्यस्तो होइन बरु चन्द्रबिन्दु छैन त अहिलेको नाममा हटाएको भन्नाले घोषणा गर्दा भन्दाखेरि हामीले पहिला पब्लिस गरेको पोस्टरहरू मार्केटमा छ होइन हाम्रै फेसबुकहरूमा थुप्रै ठाउँमा छ अब तपाईँहरूले नै मिडियाहरूले नै त्यो पोस्टरहरू तानेर कोही पब्लिस गर्नुहुन्छ भने अब हामीले के गर्न सक्छौँ होला अनि अडियन्सहरूले पनि अथवा हाम्रो साथीभाइहरूले पनि त्यही पोस्टरहरूलाई गरिरहनु भयो होला युज गरिरहनु भयो होला त्यसले गर्दा यस्तो भएको छ जस्तो गाजा बाजाकै कुरा आयो होइन यहाँले बनाउनु भएको फिल्म चाहिँ दर्शकले हेरिसकेपछि गाजा खानुपर्छ या गाजालाई चाहिँ नेपालमाले लिगली लिनुपर्छ या गाजा खानै हुन्न के सन्देश दिन्छ तपाईँले त्यस्तो केही पनि सन्देश छैन हामी गाजा प्रमोट गर्न आएको पनि होइन गाजा खानु हुँदैन पनि भन्न आएको होइन होइन यो खालि गाजा खाने पात्रहरूको कथा भनिरहेको हो हामीले र अडियन्सले के लिन्छ भन्ने कुरा मर्डरको बारेमा रमन राघव हेरेर एउटा मर्डरको फिल्म हेरेर सबैले मर्डर गर्दै हिँड्छन् भन्ने त पक्कै छैन मैले त्यस्तो लक्षित गरेर फिल्म बनाएकै होइन मलाई एउटा कथा भन्न मन लाग्यो सिम्पल मेरो दिमागमा जे थियो युट्युबमा चाहिँ जुन संवाद थियो त्यो चाहिँ हेर्न पाइयो तर जुन हलमा गयो नि हलमा पनि पाउनुपर्छ मैले फिल्म बनाउँछु भने मैले त्यो दृश्यहरू राखेर फिल्म बनाउनु पाउँछु म्युट गर्नु भएको छ नि हलमा यस्तो छ यो हिपोक्रेसी हो यो गलत हो सेन्सरसिपको विरुद्धमा छु म सेन्सरसिप भन्ने हुनै हुँदैन सेन्सरसिप भन्ने कुरा नै सकिनुपर्छ हट्नुपर्छ र थिएटरमा जाँदाखेरि यो हिपोक्रेसी हुन्छ किनकि थिएटरमा जाँदाखेरि किन त आखिर रमन राघव होस् या उता पन्जाब पनि यही थिएटरमा विदाउट सेन्सर जिउका त्यो रिलिज हुनसक्छ भने वाइ नट गाजा बाजा किन हामीलाई बायस गरिरहेको जस्तै विपक्षमा खुलम खुला रूपमा सेन्सर बोर्डलाई चाहिँ चुनौती दिएको जस्तो चुनौती होइन अर्को अहिले यसैमा जोड्न खोजेको केही समय अगाडि मात्रै चलचित्र सङ्घ लगायतका केही पदाधिकारीहरू र विभिन्न संस्थाहरू बसेर चलचित्र सेन्सर बोर्ड चाहिँ हटाउनुपर्छ नेपालमा भनेर मिटिङ गरेका थिए तर औपचारिक रूपमा बसेको मिटिङ सरकारी निकायहरूबाट गएको सँगसँगै प्राइभेटबाट गएका संस्थाहरूले गरेको कुरा त मान्ने नभएको देश हाम्रो होइन हिजो फिल्म गर्दा गर्दा तपाईँको जति दुःख पाउनु भएको थियो होइन मिडियासँग जतिपल्ट तपाईँ आउनु भएको थियो अब सेन्सरको सवाल छ प्रमोसन गरिरहनु भएको छ पैसा खर्च गरिरहनु भएको छ भोलि फ्याक्टर सेन्सर नहोला तपाईँको यी कुराहरू छन् अब चुनौती राख्नु भएको छ अर्कोतिर फिल्मको डायलगहरू उस्तै छ भोलि फिल्म सेन्सर भइदिएन भने के हुन्छ फिल्म सेन्सर भइदिएन भने के हुन्छ भन्ने कुरा त्यही बेलामा थाहा होला होइन म त सेन्सर हुन्छ भनेर गएको छु सेन्सर हुनु हुँदैन खालि सर्टिफिकेसन हुनुपर्छ कि यो वर्गले हेर्ने आज भनौँ न मैले फेरि त्यही कुरा दोहोऱ्याउनुपर्छ इन्टरनेटमा फोन छापछाप्ती छ भन्दैमा जसले पाइ त्यसले हेर्दै हेर्दै बाटोमा हेर्दै हिँड्छ र भन्ने कुरा हो होइन भनेको अडियन्सलाई नै थाहा छ के हेर्ने के उसको लागि एप्रोप्रिएट छ के नहेर्ने भन्ने कुरा अडियन्सलाई थाहा छ त्यो राइट्स उनीहरूलाई दिउँ न होइन अब सेन्सरसिपको विपक्षमा चाहिँ होइन म उनीहरूको एगेन्स्टमा आएको चाहिँ होइन म मेरो मान्यता हो कि सेन्सरसिप हुनु हुँदैन मलाई लागेको कुरा हो कि सेन्सरसिप हुनु हुँदैन सेन्सरसिप भन्ने कुरा हट्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो आर्टमा फ्रिडम हुनु पऱ्यो
फ्रिडम अफ एक्सप्रेसन हुनु पर्यो त्यही कुरा पत्रिकामा आउँछ प्रहरीले गलत गरेको कुरा होस् या पोलिटिसियनले गलत गरेको कुरा होस् त्यही कुरा फेरि मैले फिल्ममा ल्याएँ भने मलाई सेन्सरसिप लगाइदिने त्यो त गलत हुनु त कतिको उत्साहित हुन्छ हरेक फिल्मबाट मैले के नयाँ चिज सिक्दै जाने सबै जस्तो छ भने फिल्मबाट पनि के राम्रो रेस्पोन्स आउँछ र माया गर्नु चाहिँ भन्ने कुरा छ त्यो जुन नामका कारण जति विवादमा आयो त्यसले चाहिँ तपाईँलाई कुनै असर नगरेको अडियन्सले जुन मलाई सोधिराख्नु हुन्थ्यो गाजा बाजा कहिले रिलिज हुन्छ कहिले रिलिज हुन्छ भनेर म भन्दै गर्थेँ अहिले कस्तो विवाद परेको छ होइन अहिले चाहिँ सोध्नु हुँदैन मलाई कसैले पनि म सोधिने सिधै भनिन्छ गाजा बाजा फागुन 25 सुशीलजीलाई मैले यही एउटा प्रश्न सोध्न खोजेँ जस्तै अहिले के छ भने समाजमा चाहिँ दुईजनाले हामीलाई चाहिँ हामी आफै पनि मिडियामा काम गर्ने भएपछि हामीलाई सोध्ने गरेका प्रश्न तपाईँहरू मिडियाका मान्छे त्यही फिल्मको प्रमोसनमा हेरेर न्युजहरू देखिरहनु हुन्छ ट्रेलरहरू बजाइराख्नु हुन्छ परिवारमा सँगै बसेर ट्रेलर हेर्न सक्नुहुन्छ भन्ने क्वेसन चाहिँ हामीलाई आएका छ भने तपाईँलाई मैले त्यही क्वेसन गर्न खोजेँ तपाईँ आफ्नो परिवारमा बसेर दिदी र बहिनीसँग आमासँग बसेर गाजा बाजाको पुरा ट्रेलर हेर्न सक्नुहुन्छ मैले ट्रेलर आउने बित्तिकै सबै दसैँ मेरो मम्मीलाई फोन गरेर आउनु ट्रेलर आयो भनेर फोन गरेँ उहाँले हेर्नुभयो ठिक छ राम्रो छ भने मेरो घरमा सबैले हेरेँ मेरो बहिनीहरूले कमेन्ट गरेर सेयर गरेर छ जस्तै समाजमा त त्यो खालको कुराहरू आयो नि त्यसलाई समाजको हो त म हो समाज तपाईँ हो समाज उहाँहरू पनि त समाज हो जसले हामीलाई त्यो क्वेसन गर्यो उहाँहरूको समाज हो र त्यो समाजका त्यो मान्छेलाई चाहिँ यो फिल्म नदेखाउने भन्ने कुरा हो कि अथवा कसरी यसलाई चाहिँ तपाईँले अब व्यवस्थापन गर्नुहुन्छ अब हामीले यसलाई देखाउने यसलाई नदेखाउने भन्ने होइन हामीलाई बनाउन मन लाग्यो हामी कन्फिडेन्टली हामीलाई जे कथा भन्न मन लाग्थ्यो त्यो पात्रहरू हाम्रो समाजले हाम्रो क्षमताले हामीले जे त्यो पात्रहरू बोल्थे त्यस्ता संवादहरू हामीले चाहिँ लेख्यौँ र त्यसलाई छायाङ्कन गऱ्यौँ र हामीले अब त्यसलाई चाहिँ अब देखायौँ ट्रेलरमा होइन अब म टोटल्ली केमा छोडिदिन चाहन्छु तपाईँलाई भर्खर मलाई भन्नुभयो कि हामी प्रमोसनमा हिँड्ने कि नहिँड्ने यस्तो छ भने त्यो तपाईँको चोइस हो गाजा बाजा बनाउनु मेरो चोइस थियो होइन म कन्फिडेन्टली बनाएको होइन त्यही भएर अब तपाईँले हेर्ने कि नहेर्ने परिवारलाई देखाउने कि नदेखाउने तपाईँले यसलाई साथ दिने कि नदिने या नदिने त्यो पनि तपाईँको राइट्सको कुरा हो